मलाई कम्प्लिट गर्नु, मलाई कम्प्लिट गरेर दिनु न। तपाईँ भिजा पाक पाक सन्तुष्ट एन्सर त कम्प्लिट गरेर दिनुहोस् अनि के सुन्नुहुन्छ। जनताको करोडौँ रुपियाँ गुल्छा र उडाउने खानी ठगलाई बताएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बोल्ने हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोलेर हिँड्ने, ठगहरूलाई जोगाउने हिँड्ने। समिति बन्दैन, समिति बन्दैन। अब सुन्नुहोस् त कुरा, कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। सुन्नुहोस् न, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालहाल गर्ने, त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू, उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए, त्यही त्यो कुरा होइन। संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63 त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन। तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिन्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ हामीले के देख्यौँ भने त्यहाँ नेपाली कङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले, तपाईँहरू गएर फेरि हेर्नुहोस् त्यहाँ सर्वदेशमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर, हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पऱ्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैन, केही भनेको छैन, हामी छेउमा गएर, त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर, उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन? आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन? नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ, तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हो। अब भोलि के हुन्छ? यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर, यही क्यामरामध्ये केही क्यामराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ, एउटा यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको स्पष्ट, त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ, जहाँ अभियोग लगायो त्यहीँ हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16 सहकारी भनेको छ, 34,837 सहकारी रजिस्टर्ड भएको छ, 31,000 सक्रिय छ। त्यो तपाईँ 4 मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16 त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000 गरौँ न छलफल। त्यो भनेको हाम्रो, त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ, मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ, जुन फेरि दोहोऱ्याउन चाहन्छु, कि 5 नेता 5 गेटबाट छिर्नुहुन्छ, 5 फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुदा त लिएर आओस्, अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ, हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति त्यो शर्तमा बन्छ, यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म
नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर म तयार छु हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ले भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ हामी सबै छोडिदिन्छौँ के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर उसको छोराको पनि छानबिन गर श्रीमतीको पनि गर त्यो हिम्मत राख्न सक्छ सक्छ भने ल च्यालेन्ज गर्छु च्यालेन्ज भयो समिति बन्दैन समिति बन्दैन अब समिति बन्दैन अघि 2.5 घन्टा अगाडि हामीले 2 शर्त मानिदिनुहोस् हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको अब समिति बन्दैन अब समिति त्यो अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस् यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन 2 अव्यवहारिक थियो अघि भन्नुहोस् त तपाईँहरूसँग हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यही जवाब दिन दिनुहोस् एउटा कन्डिसन अर्को कन्डिसन त्यो 4 मात्र सहकारी नहेरिदिनुहोस् न 31,000 सहकारी छ तपाईँकै संलग्न सरकारले 16 सङ्कटग्रस्त भनेको छ त्यो सबैको छानबिन गरौँ यो 2 अव्यवहारिक असंसदीय हो गैर राजनीतिक त होइन नि यो सबै अनि यो 2 कन्डिसन मान्न बोल्न नदिने प्रश्न मात्र सोध्ने अघि सुविधा माननीयले भन्दै हुनुहुन्थ्यो कि सुविधाजी यो हुनुहुन्छ होइन यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन कति दिन भयो उहाँहरूले भन्न थालेको संसदीय प्रणाली हामीले सिकाउनुपर्छ हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन त्यस्तो नाम किन लिनुभएको छैन गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री त्यही त छ होइन पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेदार सुनिँदैन हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन हामीले पटक पटक बोल्यौँ तपाईँहरूकै अगाडि आएर बोल्यौँ हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले 1 अगाडि भनेको छु कि 2 मात्र शर्त छ समिति मान्छौँ तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ ठग भन्नुभएको छ हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस् दोस्रो 4 मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न 34,000 31,000 सक्रिय छ त्यति हेरिदिउँ न 6 कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ जुन 6 बन्दै गर्दाखेरि 5 नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ त्यसमा त हाम्रो केही संलग्नता छैन त्यही रिकमेन्डेसनहरू मानिदिउँ न यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ केही अभद्रता देखाएको छौँ हामी जुब्लाएर बसेको छौँ तर एकैचोटि त्यति गर्न पाइँदैन त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस् त्यो शर्तमा हामी तयार हुन्छौँ धन्यवाद म संसदमा यस्तो अवरोध गर्ने नारा लगाउने पहिला पनि भएको छन् अहिले पनि हुन्छ तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र तपाईँ एकदम सुन्नुहोस् त कुरा यो असंसदीय घटना हो किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो
उहाँले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्केर जाने हो, आक्रमण गर्न जाने हो। यो सुन्नुहोस् कहाँ भिड्न जानु, को भिड्नु भयो, कहाँ भिड्नु, अलिक हातपात गरेर आएपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो योभन्दा अगाडि, नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यसो नदो होइन। तपाईँले त्यो दुइटा के बुझ्नुहोस् भन्दाखेरि, यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि, सम्भव भएसम्म सभापतिबाट समाधान खोज्ने, होइन प्रश्न त पुरा, आन्सर त पुरा गर्न दिनुहोस् प्लिज। हो अनि सुन्नुहोस् न त, हाम्रो हामीले के गरिरहेको थियौँ भने सहमतिबाटै निस्कियोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निस्किन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, माफ गर्नुहोस्, हात आला आला कुटाकुट भएको छ। भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गरेर दिनु न, तपाईँ भिजा पाक पाक सोध्नुहोस् त, एन्सर त कम्प्लिट गरेर दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि, त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ, हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेको छौँ भन्दा, सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यता विश्वास गर्छु भन्दाखेरि, उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ, त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आएको माग ठिक छ, उहाँहरूको चार ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गर्नुहुन्छ। सुन्नुहोस् तपाईँ सुन्नुहोस् न, यसैले संसदीय छानबिन, अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि, घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन भनेको मैले चाहिँ सम्झिन सकेका छैन, नजिर हेर्दैछु कतै किन। सुन्नुहोस् सुन्नुहोस् दुइटा कुरा, तपाईँले, म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि, गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि, आफूमाथि लागेको आरोपको जवाब दिने उनको अधिकार हो। त्यो अधिकार, त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउनु मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्, आफ्नो जवाब त दिन पाउनु पऱ्यो। धन्यवाद। अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त, उहाँ त चोखिनलाई यो दृश्य के हो भने, यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाई दिने हो संसदमा, सहकारी ठगको बारेमा आइबीले सफाई दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो, त्यो पनि गलत छ उहाँको भूमिका। यत्रो यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु, यो चाहिँ दुर्भाग्यको कुरा हो। होइन होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि लोकतन्त्र सुदृढ हुन्छ त, अनि जनमतको कदर हुन्छ, होइन
लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खानी ठगलाई बताएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त, जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउने हिँड्ने। तपाईँले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ। हो कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले, अन्ति सहकारी ठग्नेलाई बोकेरै हिँड्ने कदर गरेको छ, त्यो सहकारीलाई ठगेर चाहिँ हिन्नीले कदर गर्यो जनमतको, जनताको। ल ल बोलेको छु ल, यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ? अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने, अनि ठगहरूलाई बोकेर हिँडेपछि त यस्तो भइहाल्छ।